ठुलो मम यसलाई टाइपो पनि भन्छ होइन कतै कतै चाहिँ यसको यदि हजुरहरूलाई यसको यो रेसिपी यो बनाएको हेर्न मन छ भने चाहिँ तल डिस्क्रिप्सनमा हामी यसको लिङ्क राखिदिन्छौँ यो हामीले होममेड ठुलो मम हो चिकन मम हो यो चाहिँ होइन चिकन ठुलो मम यसको आज हामी च्यालेन्ज गर्दैछौँ र अब चाहिँ हामी ढिलो नगरिकन स्टार्ट गर्छौँ जसले जित्छ उही विनर भइहाल्यो सिधै होइन अचार यहाँ राखौँ त्यो चोप्दै खानुपर्ने हो कि यता राख्छु होइन जे गरेर खाए नि हुन्छ खनाए नि भयो चोपे नि भयो म त यहाँ राख्छु है त्यसो भने यस्तो गरौँ न त आफ्नो कम्फर्ट सबै गरौँ न त यहाँ राखौँ ल रेडी ल रेडी तातो तातो छ त बोक्नु पाउँदैन है पाइन्छ पाइन्छ ल एउटा एउटा चाहिँ अन्डा अन्डावाला पनि छ ठुलो मम अब कुनमा परेको छ थाहा छैन ल सबैले हात माथि राख्ने कसैले झ्याली गर्नु नपाई नानीलाई थाहा थिएन मेरो हात पनि पुग्यो म त्यही खानेमा बस्दा चाहिँ मलाई थाहा थिएन पनि हात पुगेको छ भनेर विस्पर च्यालेन्जमा चाहिँ उसले अब यतिकै बोल्ने होला भनेर बोलेको रहेछ होइन झ्याली त गरेको होइन तर धेरैले चाहिँ झ्याली झ्याली भनेर कमेन्ट गर्नुभएको छ ल अब चाहिँ हामी स्टार्ट गर्छौँ स्वाद पो लिनु पर्ने भयो त्यही भएर पानी खाने भनेको थिएँ मुगाको बेला चेन्ज गर्छु नि तिमीमा खानु मेरो ठुलो अर्को छ यो त मजाले मुख बाँध्नु तातो रहेछ त मैले पोरा यो त मजाले बस्दैन मुख बाँध्नु भनेर मिठो हुँदो रहेछ मलाई काटेको छ होइन आज अबि भाउ त भाउ बाउ यस्तै हो नि अड्क्यो बाउ त होइन ऊ छोरीले कस्तो मन्डा रहेछ मेरो यो मलाई मन्डा छ ल
नन्दे सिधे छ जा काउ अंडा वाला वो अंडा वाला टाइम दियो का सक्छु जस्तो लागेन चारवटा बराबर एउटा रहेछ यो नर्मल मोमोको मुख भरि लाग्यो मुख त यस्ता त परेछ मलाई त तातो तातो त अब म जति बल गरे पनि सक्दिनँ करेला खाइहाल्नु पर्छ किनकि भान्सीले खाइसक्नु भएछ अब मलाई एकदम पिट पनि टाइट भयो गिब अप बस मजाले खान्छु टेस्टी नसक्ने भाइ प्रभु मलाई जोस आयो कि हजुरहरूले मलाई एकदम मन पराइदिएको हुनाले च्यालेन्ज जितौँ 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 लाग्दैछ क्या होइन बाबा बाबा अङ्कल अङ्कल भन्नुहुन्छ ल अब जितिसकेँ सेकेन्ड भइसक्यो म थर्ड भइसक्यो मैले गिभ अप गरेँ मजाले खान्छु खाएँ जस मजा आयो त्यही हेबी हुँदो रहेछ नि यो मिठो भयो त्यो यो बाहिरको के खाने बुढा खाऊ न यो बाहिरको ब्रेड जस्तो भएर क्या यस्तो हेबी हुँदो रहेछ म त अगाएँ ला करेला मैले खानुपर्ने बिचारा म बिचारा अन्त माया त्यसो लो भयो भने खाइदिने त मेरो साथ खाइदिउँ त गएर साँच्ची होस् पर्दैन बिचार जितेको मान्छेलाई खाँदैन ल मैले खाएँ करेला पनि त्यही त्यही पनि बुढीको लागि च्यालेन्ज गरेपछि त्यस्तो के भन्छ पनि दिनु हुँदैन बिचरा भएर फेरि ब्लड प्रेसर लो भएर बियोस भयो भने त हामीले नै आपत पर्छ के आपत खाइदिउँ अनि खाऊ न हामी तिम्रो पानी छैन एउटा चाहिँ एक्सप्रेसन बिना खाऊ त एउटा चाहिँ एक्सप्रेसन भन्नु भएन त्यो अचार ल एउटा एउटा मलाई देऊ त म नो एक्सप्रेसन ल ल ल ल त ल नो एक्सप्रेसन है अब त्यो त आफू त मिठो लाग्छ होला कहाँ मिठो लाग्छ ल नो एक्सप्रेसन है ओभरे हो काँचो करेला थियो त्यो त हुँदैन त नो एक्सप्रेसन पछि खाइसकेपछि त तिर कस्तो दिँदो छ नि प्रभु यो एकैचोटि खाइदिन्छु अब तिनवटा टुक्रा छ अचारमा डुबाएर खाइस खुब तँलाई सिकाउँछस् है साँच्ची आइडिया त राम्रो लाग्यो मोमो खाइहाल्छ अब ल ल ल ल तिमी सक्छौ सक्छौ यु क्यान डु इट मासु भातको विनर अनि मोमोमा चाहिँ अनि फेल खाने त यस्तो चपाउने कुराहरू अलिक मलाई छिटो खान सक्दिन कि ल आजको विनर चाहिँ हजुर ए मोमो विनर भन्छ मलाई मलाई विनर भन्छ ओ माय
म त मैले करेला खाए नि मुक्ति त यस म परै छु त विनर भन्दै मैले सरप्राइज भयो के करेला खाएर मुक्ति त भइराथ्यो रे के मजा फिल भयो के हामीलाई मुक्ति मुक्ति त भइराछ आज विनर बाबा यस अनि मामु बुझाय म प्राइड म सेकेन्ड म सेकेन्ड र आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला अनि मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानललाई प्लिज सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला र मेरो इन्स्टाग्राम आइडीलाई पनि फलो गरिदिनु होला डिस्क्रिप्सनमा चाहिँ लिङ्क हुनेछ मामाको रेसिपीको पनि म लिङ्क राखिदिन्छु गएर चेक गर्न सक्नुहुनेछ चेक गर्नु होला लकडाउनमा ट्राई गर्नु होला घरमा बसेर एकदम मिठो हुने रहेछ हामीले पनि फर्स्ट टाइमै ट्राई गरेको है यो तर एकदम मिठो भयो अनि हामीलाई धेरै धेरै मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ धेरै धेरै धन्यवाद स्पेसली अङ्कल बाबा बाबा र आजको लागि चाहिँ अब यति नै हो फेरि अर्को भिडियोमा भेटौँला बाई सुन बाई